नमस्कार आदरणीय दर्शक मानव बाबुर तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ र आजको यस भिडियोमा विशेष खबर रहेको छ र ब्रेकिङ अपडेट रहेको छ। अन्डर 19 टिमले पनि अन्डर 19 एसिया कपमा प्रतिद्वन्दी भारत, पाकिस्तान र अफगानिस्तान पाएको छ। दर्शक मानव बाबुर सिनियर टिमले त भारत र पाकिस्तानसँग खेलिसकेको छ, अब अन्डर 19 टिम पनि भारत र पाकिस्तानको ग्रुपमा रहेको छ। दर्शक मानव बाबुर र खेल तालिका सार्वजनिक भएको छ, यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ र जानकारी रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अन्डर 19 एसिया कपमा नेपालले समूह चरणमै कठिन प्रतिद्वन्दीको सामना गर्नुपर्ने भएको छ। एसियन क्रिकेट काउन्सिलले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले क्रिकेटका दुई महाशक्ति भारत र पाकिस्तानसँग भेट्नुपर्ने भएको छ। एसिया कपको आगामी संस्करण युएमा आउँदो 8 डिसेम्बरबाट सुरु हुँदैछ। नेपाल समूहमा परेको छ भने जहाँ भारत, पाकिस्तान र अफगानिस्तान समेत रहेका छन्। समूह बीमा भने बंगलादेश, श्रीलंका, युए र जापान रहेका छन्। नेपालले पहिलो खेल पाकिस्तानसँग 8 डिसेम्बरमा नै खेल्नेछ भने दुबईको आइसिसी एकाडेमी ओभलमा उक्त खेल स्थानीय समयअनुसार बिहान 9:30 सुरु हुन लागेको छ। यस्तै दोस्रो खेल नेपालले अफगानिस्तानसँग 10 डिसेम्बरमा सोही मैदानमा खेल्नेछ भने यसैगरी तेस्रो तथा समूह चरणको अन्तिम खेल 12 डिसेम्बरमा नेपालले भारतसँग खेल्नेछ। प्रत्येक समूहबाट शीर्ष दुई टिम सेमी फाइनलमा प्रवेश गर्नेछन्। भने दुवै सेमी फाइनल 15 डिसेम्बरमा दुई अन्तर्राष्ट्रिय रंगशालामा आयोजना हुने भएको छ। हालै भएको छनौट प्रतियोगिताबाट नेपालको अन्डर 19 टिमले एसिया कपमा समेत स्थान बनाएको थियो। दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ कि जापान र युएई फेरि पनि कमजोर ग्रुपमा परेका छन् र नेपाल भने एउटा बलियो ग्रुपमा परेको छ, यसको लागि तपाईँ के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। एसिसीले किन यसो गरिरहेको छ, कमजोर ग्रुपमा नेपाल क्रिकेट टिमलाई पारिरहेको छैन? हुन त ठिकै छ, नेपाल क्रिकेट टिमले राम्रो एक्सपोजर पाउनेछन्। भारत र पाकिस्तान भनेको क्रिकेटको महारथीहरू हुन्, महाशक्तिहरू हुन् र विश्वमै तहल्का मचाइरहेका छन् भारत र पाकिस्तानका खेलाडीहरूले, र यिनीहरूसँग हाम्रा नेपालका खेलाडीहरूले खेल्ने एउटा छुट्टै खालको अनुभव हुनेछ र ठुलो खालको एक्सपोजर यिनीहरूलाई पनि प्राप्त हुन सक्नेछ र यिनीहरूलाई जितेर नै हामी अगाडि बढ्न सक्छौँ र अझै अगाडि धेरै ठुला ठुला सफलताहरू हात पार्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। सुमानबाबुहरू तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र बेस्ट ब्लक टिम नेपाल युवा खेलाडीहरू जोस जाँगरको साथ राम्रो प्रदर्शन गरिरहेका छन्। सिनियर टिमले जस्तै युवा टिमले पनि त्यो बाटो देखाइरहेका छन् र राम्रो प्रदर्शन गरिरहेका छन्। पछिल्लो समयमा लगातार प्रदर्शन भइरहेको छ। एसिया कपमा पनि अन्डर 19 टिम छनौट भएको छ, त्यस्तै गरी विश्वकपमा पनि अन्डर 19 टिम छनौट भइसकेको छ। यस अवस्थामा चाहिँ नेपाल क्रिकेट टिमका युवा खेलाडीहरूले अब एसिया कपमा पनि भारत र पाकिस्तान जस्तो टिमहरूलाई चाहिँ हराएर अगाडि बढ्नुपर्ने हुन्छ। यसको लागि बधाई दिनुहोला, शुभकामना दिनुहोला र बेस्ट अफ लक टिम नेपाल र युवाहरूलाई धेरै धेरै हौसला दिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। फेरि अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।